नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल अश्विन महिनाको 25 गते मंगलबार, नलनाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्षको द्वितीय तिथि 25:43 उपरान्त तृतीय तिथि चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2022 अक्टोबर महिनाको 11 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:02 र सूर्यास्त साँझ 17:37। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्री रामचन्द्रको जन्मभूमि अयोध्याबाट निस्केको रामराज्य रथ यात्रा नेपालका विभिन्न स्थानमा सञ्चालन। श्री रामदास मिसनको आयोजनामा भारत एवं नेपालको 60 दिने रथ यात्राका लागि निस्केको रथ यात्राले नेपाल र भारतको विभिन्न 27 ठाउँको भ्रमण गर्ने, भारत र नेपालको आध्यात्मिक एवं सांस्कृतिक सम्बन्ध सुदृढ गर्नु, आपसी भाइचारा बढाउनु र सधैँ रामसीताको आदर्श अपनाएर जीवन व्यतीत गराउनु भन्ने प्रेरणा प्रदान गर्ने रामराज्य रथ यात्राको प्रमुख उद्देश्य। मिथिलाञ्चल क्षेत्रका महिलाहरूले दशैं ताका विशेष गरी आफ्नो परिवार तथा सन्तानको सुरक्षाको लागि नाच्ने गरेको तान्त्रिक झिझिया नृत्य पछिल्लो समय हराउँदै 6औं शताब्दीदेखि 11औं शताब्दी ताका सुरु भएको मानिएको तान्त्रिक झिझिया नृत्य नाच्दा बालबालिका तथा परिवारजनमा तन्त्रको शक्तिको नकारात्मक प्रभाव नपर्ने जनविश्वास। नवलपरासी, बर्दघाट, सुस्ता, पूर्व नवलपुरको कावासोतीमा रहेको ऐतिहासिक टरुवा तालको अस्तित्व सङ्कटमा। करिब 3.52 हेक्टर जमिनमा फैलिएको तालको सरसफाइ नहुँदा झारले पुरिएर टरुवा ताल झट्ट हेर्दा घाँसे मैदान जस्तै देखिँदै नियमित सरसफाइका कुनै कार्यक्रम नहुँदा तालको अस्तित्व सङ्कटमा परेको स्थानीयको गुनासो। पोखराको फेवा तालमा पानीको सतहसँगै जलकुम्भी झार र बन्दा झार फैलिँदै अविरल वर्षासँगै मुहान क्षेत्रका हर्पन खोला, अँधेरी खोला, लौरुक खोला, बेताइनी खोला लगायतका खोलाहरूमा आएको बाढी फेवा तालमा मिसिएर पानीको सतह बढेसँगै जलकुम्भी झार र बन्दा झार पनि फैलिएपछि फेवा ताल कुरूप बन्दै। कच्चा पदार्थ र उचित बजार मूल्यको अभावका कारण कर्णालीका वादी समुदायको मादल बनाउने पेसा सङ्कटमा। कर्णालीका रैथाने वादी समुदायका युवा भने पछिल्ला केही वर्ष यता यो पेसाबाटै पलायन बन्दै मादल बनाउनु वादी जातिको पुर्खौली पेसा भए पनि यसको कच्चा पदार्थ र बजारमा उचित मूल्य पाउन छाडेपछि मादल बेच्न छाडेको वादीहरूको भनाइ। अब समाचार विस्तारमा। श्री रामचन्द्रको जन्मभूमि अयोध्याबाट निस्केको रामराज्य रथ यात्रा नेपालका विभिन्न स्थानमा सञ्चालन भइरहेको छ। श्री रामदास मिसनको आयोजनामा भारत एवं नेपालको 60 दिने रथ यात्राका लागि निस्केको श्री रामजीको दिग्विजय यात्रा गत शुक्रबार अयोध्याबाट महोत्तरीको सदरमुकाम जलेश्वरमा आइपुगेको थियो। अलौकिक रथ एवं सयौं साधु सन्त महात्मा सहित महोत्तरीको प्रमुख भन्सार नाका भिट्टा मोड आइपुगेको रथ यात्रालाई जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले फूलमाला अबिर सहित स्वागत गर्दै विशेष पूजा तथा प्रसाद ग्रहणका लागि बाबा जलेश्वरनाथको मन्दिरमा लगेका थिए। भारत र नेपालको आध्यात्मिक एवं सांस्कृतिक सम्बन्ध सुदृढ गर्नु, आपसी भाइचारा बढाउनु र सधैँ राम सीताको आदर्श अपनाएर जीवन व्यतीत गराउनु भन्ने प्रेरणा प्रदान गर्ने प्रमुख उद्देश्यका साथ सञ्चालन गरिएको रामराज्य रथ यात्रा नेपालको जलेश्वर, जनकपुर, हेटौडा, नारायणघाट र काठमाडौँसम्म पुग्ने बताइएको छ। रामराज्य रथ यात्राका क्रममा नेपालमा 8 दिनसम्म विभिन्न मठ मन्दिरमा दर्शन एवं पूजा अर्चना गरिने जनाइएको छ। यही असोज 18 गते अयोध्याको राम मन्दिरबाट साधु सन्तको लावा लस्करका साथ आरम्भ भएको यस रथ यात्राले 60 दिनसम्म नेपाल र भारतको विभिन्न 27 ठाउँको भ्रमण गर्नेछ भने 15,000 किलोमिटरसम्म यात्रा गर्ने जनाइएको छ। तान्त्रिक नृत्य झिझिया ग्रामीण क्षेत्रबाट हराउँदै गएको छ। विशेष गरी मिथिलाञ्चल क्षेत्रका महिलाहरूले दशैं ताका गर्ने गरेको तान्त्रिक नृत्य झिझिया हराउँदै गएको हो।
छैठौं शताब्दीदेखि 11औं शताब्दीसम्मको समय तन्त्र शक्तिको रहेकोले त्यति बेलादेखि नै तान्त्रिक नृत्य झिझियाको सुरुवात भएको जनाइएको छ। दशैंको घट स्थापनादेखि झिझिया नृत्यको सुरुवात हुन्छ। तन्त्र शक्तिद्वारा बालबालिकामाथि खतरा बढ्न थालेपछि महिलाहरूले आफ्नो शाखा सन्तानको सुरक्षाको लागि यो नृत्यको सुरुवात गरेको जनविश्वास रहेको छ। एक रिपोर्ट। मिथिलाञ्चल क्षेत्रमा दशैंको घट स्थापनादेखि झिझिया नृत्यको आयोजना हुने गरेको छ। तन्त्र शक्तिद्वारा बालबालिकामाथि खतरा बढ्न थालेपछि महिलाहरूले आफ्नो शाखा सन्तानको सुरक्षाका लागि यो नृत्य सुरुवात गरेका हुन्। नृत्यमा महिलाहरूले नकारात्मक शक्तिबाट बस्न घेरा हाल्ने र बीचमा एउटी महिलाले असंख्य पुवाल भएको गाग्रोमा बलिरहेको दीप राखी त्यो गाग्रो टाउकोमा राखेर नाच्ने परम्परा छ। परम्परा अनुसार ग्रामीण क्षेत्रमा विधि विधान अनुसार झिझिया गीत गाउने महिलाको अभाव र व्यवस्थापनको कमीको कारण कालान्तरमा आएर ग्रामीण क्षेत्रमा यो नृत्य हराउन थालेको हो। झिझिया नृत्य परापूर्व कालदेखि नै मध्य क्षेत्र र भारतका केही क्षेत्रमा मनाउने र पर्व जस्तै जुन झिझिया प्रदेशसँगै बोक्सी जहाँ प्रदेशमा डाइम भनेर बोलन गरिन्छ, बोक्सीको प्रभाव बढ्ने गरेको जनविश्वास र यसै प्रभावलाई निरुत्साहित बनाउन यहाँका मिथिलाका महिलाहरू, मधेसका महिलाहरू गाग्रो राखेर टाउकोमा गाग्रो राखेर नाच्ने र ती डाइन अर्थात् बोक्सीलाई गाली गर्ने एउटा परम्परा छ। नृत्यको ऐतिहासिक तथा सामाजिक महत्त्व रहेको छ। समाजमा तन्त्र विद्या हाबी रहेको बोक्सीको टुनामुना जस्ता अन्धविश्वास व्याप्त रहेको बेला झिझिया नृत्यको विशेष प्रभाव तथा महत्त्व रहेको बताइन्छ। झिझियाको परम्परा सब भेट रहल छै। पहिला त सबमे आब जनचेतना एलै जे ई झिझिया पहिले लोक कहै छलै जे डाइन जोगिन से बचावे के लेल अहाँके झिझिया खेलल जाइ छै, लेकिन आब ई अहाँके लोकगीत के लोकप्रिय लोकगीत के जकाँ हमसब ई दशैंमे ई मनावल जाइ छै। ताहि दुआरे ई अहाँके परम्परा होइके चाही आ झिझिया खेलेके चाही। शहरी क्षेत्रमा अब यो नृत्यले व्यावसायिक रूप लिन थालेपछि यसको मौलिकता हराउने भएको छ। विजया दशमीभर जनकपुर धाममा झिझिया नृत्य दैनिक रूपमा हुँदा पनि यस्ता गीतको संरक्षण गर्न राज्यले तत्परतामा देखाउँदा लोप हुने अवस्थामा पुगेको हो। दर्शन टेलिभिजन एसटीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा रहेको ऐतिहासिक टरुवा तालको अस्तित्व सङ्कटमा परेको छ। ताललाई जलकुम्भी सहित झारले ढपक्क ढाकेकाले तालको अस्तित्व नै सङ्कटमा परेको हो। एक रिपोर्ट। कावासोती नगरपालिका वडा नम्बर 7 र 8 मा फैलिएको ताल पर्यटकीय दृष्टिले आकर्षक छ। कावासोती बजार स्थापनामा टरुवा ताल जोडिन्छ। बजार क्षेत्र मानिने कावासोती 2, 3, 8 मा तत्कालीन बस्ती विकासको समयमा खानेपानी उपलब्ध नहुँदा टरुवा तालको पानी उपयोगमा ल्याएर स्थानीयवासीले आवश्यकता परिपूर्ति गर्ने गर्थे भने सोही तालको मुहानबाट पानी ल्याएर यहाँका बासिन्दाले पिउने गाई वस्तुलाई खुवाउनेदेखि घर निर्माणका कार्यमा समेत प्रयोग गर्ने गरेका थिए। टरुवा ताल भएकै कारण पानी उपलब्ध भएकाले नै हालको कावासोती बजार विकसित भएको मान्यता रहिआएको छ। यसकारण पनि ताललाई ऐतिहासिक तालको संख्या दिने गरिन्छ। पछिल्लो समय उक्त ताललाई कावासोती तालको रूपमा समेत चिन्ने गरिएको छ। करिब 3.52 हेक्टर जमिनमा फैलिएको तालको सरसफाई नहुँदा झारले पुरिएर टरुवा ताल छट्ट हेर्दा खासै मैदान जस्तो देखिने भएको छ। नियमित सरसफाईका कुनै कार्यक्रम नहुँदा तालको अस्तित्व सङ्कटमा परेको स्थानीयको गुनासो छ। केही वर्ष अघिसम्म तालको संरचना राम्रो रहे पनि अहिले झारले ढाकेर ताल नै सुक्ने खतरामा रहेको उनीहरूको भनाइ छ। जिल्लाको सदरमुकाम कावासोतीमा रहेको र राजमार्गदेखि करिब 1 किलोमिटरको दूरीमा रहेको उक्त ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके जिल्लाकै महत्त्वपूर्ण स्थलको रूपमा परिचित हुने नवलपुर होटल व्यवसायी संघका अध्यक्ष सन्तोष राणा मगरले बताउनु भएको छ। ताल क्षेत्रकै स्थानीयवासी समेत रहेका उहाँले
यसलाई संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गरे वरपरका बासिन्दाको आर्थिक अवस्था सुधारदेखि स्थानीय सरकारलाई आम्दानीको स्रोत समेत बन्ने बताउनु भयो। तरुवा तालसँगै हरियाली वातावरण नजिकै रहेको नर्मदेश्वर महादेव मन्दिर ताल परिसरसँगै जोडिएको गुम्बा आफैमा पर्यटकीय सम्भावना बोकेका क्षेत्र हुन्। यसलाई जोडेर एकीकृत रूपमा विकास गर्न सके जिल्लाकै सुन्दर पर्यटकीय गन्तव्य बन्ने स्थानीयको छ। पोखराको फेवातालमा पानीको सतहसँगै जलकुम्भी झार र बन्दा झार फैलिन थालेको छ। अविरल वर्षासँगै मुहान क्षेत्रका हर्पन खोला, अँधेरी खोला, लौरोको खोला, बेताइनी खोला लगायतका खोलाहरूमा आएको बाढी फेवातालमा मिसिएर पानीको सतह बढेसँगै जलकुम्भी झार र बन्दा झार पनि फैलिन थालेको हो। एक रिपोर्ट। फेवातालमा पानीको सतहसँगै वर्षेनी जलकुम्भी झार बन्दा झार बढ्ने गर्दछ। यस वर्ष पनि पानीको सतहसँगै जलकुम्भी झार र बन्दा झार बढ्न थालेको फेवा हर्पन मत्स्य सहकारी संस्थाले जनाएको छ। तालको माथिल्लो सिरान क्षेत्रमा रहेको सिमसार क्षेत्रमा रहेको जलकुम्भी झार र बन्दा झार बाढीसँगै बगेर फेवातालमा आउने गरेको बताइएको छ। फेवातालमा विगत 25 वर्षदेखि जलकुम्भी झार देखिँदै आएको छ। बन्दा झार पनि विगत 15 वर्षदेखि देखिएको छ। बन्दा झारलाई अंग्रेजीमा वाटर लेटुस भनिन्छ। यो झार जलकुम्भी झार जतिकै फैलिने गुण भएको झार छ, तर बन्दा झारले भन्दा जलकुम्भी झारले पानीमा भएको पोषक तत्त्व प्रयोग गर्छ, जसका कारण माछालाई समेत असर पार्ने बताइन्छ। जलकुम्भी झारका कारण फेवाताल कुरूप हुँदै आएको छ। सुन्दर फेवाताललाई पानीको माथिल्लो भागमा जलकुम्भी झारले छपक्कै ढाक्दा तालको सुन्दरता ह्रास भई कुरूप देखिने गरेको पोखरा पर्यटन परिषदले जानकारी गराएको छ। जलकुम्भी र बन्दा झारले ताल ढाक्दा तालको सुन्दरता कुरूप हुनुका साथै पर्यटकले तालको सुन्दरता देख्न पाउँदा उनीहरू खिन्न हुने गरेका छन्, जसका कारण पर्यटनमा दीर्घकालीन असर पुग्ने गरेको छ। त्यस्तै जलकुम्भी झार र बन्दा झारका कारण ताल पारीबाट दुध तरकारी लिएर आवत जावत गर्नेहरूको दैनिकीमा असर गरेको छ। अन्य समयमा भने पर्यटकलाई डुङ्गा शहरमा समेत प्रभावित पर्ने गरेको छ। जलकुम्भी झार र बन्दा झारकै कारण आफूहरूको पेसा समेत समस्या देखिएको पर्यटन व्यवसायीले बताएका छन्। झारले फेवाताल कुरूप बनाउनुका साथै झारमा जाल अड्किने, जाल च्यातिने र ढुङ्गा चलाउन समेत अप्ठ्यारो हुँदा आफूहरूको पेसा नै सङ्कटमा पर्ने खतरा रहेको ढुङ्गा व्यवसायको भनाइ छ। फेवातालको सुन्दरता बचाउनको लागि तालमा देखिएको जलकुम्भी झार र बन्दा झार फाल्ने अभियान वर्षेनी चलाइँदै आएको छ। उसुतै 1 करोड खर्चेर झार फाल्ने फ्लोडिङ मेसिन समेत ल्याएर प्रयोग गरिएको भए पनि त्यो प्रभावकारी बन्न नसकेको बताइएको छ। तालको सुन्दरता बचाउन जलकुम्भी झार र बन्दा झारको दीर्घकालीन समाधान खोज्नुपर्ने स्थानीयको भनाइ छ। झारको स्थायी व्यवस्थापनका लागि पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले पहल कदमी लिनुपर्ने उनीहरूको भनाइ छ। झार फाल्ने अभियान र सञ्चालन गर्नुपर्ने, त्यसका लागि स्थायी दस्ता नै निर्माण गरेर अघि बढ्नुपर्ने पोखरा पर्यटन परिषदले बताएको छ। कच्चा पदार्थ र उचित बजार मूल्यको अभावका कारण कर्णालीका बादी समुदायको मादल बनाउने पेसा सङ्कटमा परेको छ। कर्णालीका रैथाने बादी समुदायका युवा भने पछिल्ला केही वर्ष यता यो पेसाबाटै पलायन भएका छन्। दैलेखको भैरवी गाउँपालिका 4 का रणवीर बादीले आफूहरूको मादल बनाउने बिक्री गर्ने पेसा सङ्कटमा पर्दै गएको बताएका छन्। उनले 3 वर्ष अघि नै मादल बनाउन छाडिसकेका छन्। मादल बनाउनु बादी जातिको पर्ख्यौले पेसा भए पनि यसको कच्चा पदार्थ र बजारमा उचित मूल्य पाउन छाडेपछि मादललाई बेच्न छाडेको बादीहरूको भनाइ छ। कच्चा पदार्थ नपाइने र पाइहाले पनि निकै महँगो मूल्य पर्ने भएका कारण श्रमको मूल्य नजोडेर बिक्री गर्दा समेत केही फाइदा नहुने उनीहरूको भनाइ छ। रणवीर जस्तै अधिकांश बादी युवा पर्ख्यौली पेसाबाट पलायन भइसकेका छन्। बादी सरोकार समितिका संयोजक हिक्मत बादीले व्यावसायिक रूपले फाइदा नहुने देखिएपछि बिस्तारै आफ्नो समुदायले मादल बनाउन छाडेको बताएका छन्।
उनका अनुसार हाल मादल बनाउने युवाको सङ्ख्या निकै कम छ। दैलेखका तल्लो डुङ्गेश्वर, भैरवी, डाँडी, माडी र दुल्लुका केही बादी युवाले मादल बनाउने पेसालाई निरन्तरता दिएका छन्। यही पेसाबाट जीविकोपार्जन गर्न कठिन भएपछि यसप्रति आकर्षण घटेको हो। कुनै बेला आफूहरूको जीविकोपार्जनको मुख्य आधार यही पेसा रहेको हिक्मतको भनाइ छ। पहिले मादल दिएर प्रशस्त अनाज उठ्ने गरेकोमा अहिले यसबाट गुजारा चलाउन पनि मुस्किल पर्ने गरेको उनको भनाइ छ। मेहनत बढी र मूल्य कम पाउने भएपछि धेरैले छाडिसकेका छन्। नयाँ पुस्तालाई मादल बनाउने सिपको हस्तान्तरण गर्न बजारको ग्यारेन्टी गर्न सके बादी समुदायको पुरानो सिपको समर्थन हुने हिक्मतको भनाइ छ। मादलका लागि लामपाते, पटमेरो, सिरिस, उत्तिसता, रुखको काठ साका साथै खरी छालाको आवश्यकता पर्छ। मादलको माघ, तीज र तिहारका बेला बढी हुन्छ। गाउँ सहर जताततै आवश्यकता पर्ने भए पनि कच्चा पदार्थ अभाव र उचित बजार मूल्य नपाउँदा यसको उत्पादनमा कमी आउन थालेको छ। स्थानीय स्तरमा मादल उत्पादन हुन छाडेपछि वीरेन्द्रनगरमा भारतीय मादल बिक्रिएका छन्। वीरेन्द्रनगरमा भारतमा बनाइएका मादल बेच्न राखिएका छन्। ती मादल भारतीय नागरिकले डुलाउँदै बिक्री गर्ने गरेका छन्। भारतको उत्तराखण्डबाट मादल बेच्न आएका राजु दासले दैनिक 50 मादल बिक्री गर्ने बताएका छन्। भारतीय मादल 1200 रुपैयाँमा बिक्री हुँदै आएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्री रामचन्द्रको जन्मभूमि अयोध्याबाट निस्केको राम राज्य रथ यात्रा नेपालका विभिन्न स्थानमा सञ्चालन। श्री रामदास मिसनको आयोजनामा भारत एवं नेपालको 60 दिने रथ यात्राका लागि निस्केको रथ यात्राले नेपाल र भारतको विभिन्न 27 ठाउँको भ्रमण गर्ने, भारत र नेपालको आध्यात्मिक एवं सांस्कृतिक सम्बन्ध सुदृढ गर्नु, आपसी भाइचारा बढाउनु र सधैँ राम सीताको आदर्श अपनाएर जीवन व्यतीत गराउनु भन्ने प्रेरणा प्रदान गर्ने राम राज्य रथ यात्राको प्रमुख उद्देश्य। मिथिलाञ्चल क्षेत्रका महिलाहरूले दसैँ ताका विशेष गरी आफ्नो परिवार तथा सन्तानको सुरक्षाको लागि नाच्ने गरेको तान्त्रिक झिझिया नृत्य पछिल्लो समय हराउँदै 6औं शताब्दीदेखि 11औं शताब्दी ताका सुरु भएको मानिएको तान्त्रिक झिझिया नृत्य नाच्दा बालबालिका तथा परिवारजनमा तन्त्रको शक्तिको नकारात्मक प्रभाव नपर्ने जनविश्वास। नवलपरासी, बर्दघाट, सुस्ता, पूर्व नवलपुरको कावासोतीमा रहेको ऐतिहासिक टरुवा तालको अस्तित्व सङ्कटमा। करिब 3.52 हेक्टर जमिनमा फैलिएको तालको सरसफाइ नहुँदा झारले पुरिएर टरुवा ताल झट्ट हेर्दा घाँसे मैदान जस्तै देखिँदै नियमित सरसफाइका कुनै कार्यक्रम नहुँदा तालको अस्तित्व सङ्कटमा परेको स्थानीयको गुनासो। पोखराको फेवा तालमा पानीको सतहसँगै जलकुम्भी झार र बन्दा झार फैलिँदै अविरल वर्षासँगै मुहान क्षेत्रका हर्पन खोला, अँधेरी खोला, लौरुक खोला, बेताइनी खोला लगायतका खोलाहरूमा आएको बाढी फेवातालमा मिसिएर पानीको सतह बढेसँगै जलकुम्भी झार र बन्दा झार पनि फैलिएपछि फेवाताल कुरूप बन्दै। कच्चा पदार्थ र उचित बजार मूल्यको अभावका कारण कर्णालीका बादी समुदायको मादल बनाउने पेसा सङ्कटमा। कर्णालीका रैथाने बादी समुदायका युवा भने पछिल्ला केही वर्ष यता यो पेसाबाटै पलायन बन्दै मादल बनाउनु बादी जातिको पुर्खौली पेसा भए पनि यसको कच्चा पदार्थ र बजारमा उचित मूल्य नपाउन छाडेपछि मादल बेच्न छाडेको बादीहरूको भनाइ। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन ST हेदरमुला। नमस्कार।